समग्रमा पार्ट अफ इन्लाइटन अर्थात् स्पिरिचुअलमा अल्टिमेट गोल भनेको पार्ट अफ इन्लाइटनमेन्ट नै हो र यसको लागि बुद्धका यी कम्प्यासनेट वान, अवेकन वान र साथसाथै फुल्ली इन्लाइटन वानको महिमाबारे म आज यो सम्यक सम्बुद्ध कार्यक्रममा चर्चा गर्न गइरहेको छु। मैले सुरुमा एउटा गाथा यहाँहरूको समक्ष वाचन गरेको थिएँ। फेरि एकचोटि म रिपिट गर्न चाहन्छु। अभिज्ञेयो अभिज्ञातं भावितव्यं च भावितं पहातव्यं पहिनं मे तस्मा बुद्धोस्मि ब्राह्मणं। यो श्लोक, यो गाथा पालीमा भएकोले मन्त्र उच्चारण गरेको जस्तो हुन्छ, तर यो मन्त्र होइन। यो त्रिपिटकमा आएको गाथा श्लोक हो, बुद्ध वचन हो। बुद्ध वचन, सत्य वचन, सिद्ध वचन हो। यसको बारे म अलिकति चर्चा गर्न चाहन्छु सम्यक सम्बुद्धको सवालमा। भगवान बुद्धले भर्खर 35 वर्षको उमेरमा बोधि वृक्षको रुखमुनि बोधि ज्ञान प्राप्त गरेर बुद्धत्व ज्ञान हासिल गरेर उहाँ यात्रामा निस्कनु भएको थियो। र यो यात्रामा चारिकामा निस्किने क्रममा उकट्ठा सहरको शेतव्य नगरमा उहाँ गइराख्नु भएको थियो। र यसरी त्यो शेतव्य नगरमा गइरहेको सन्दर्भमा मैले प्रकाश गर्न चाहे, अकर्डिङ टु बुद्धिस्ट टेक्स्ट है, बौद्ध ग्रन्थ त्रिपिटकमा आए अनुसार त्यसरी त्यो शेतव्य नगरमा गइराख्नु भएको बेलामा एक समयमा त्यो बेला वेदका ज्ञाता हुनुभएको योग नक्षत्र र ज्योतिष शास्त्र शारीरिक लक्षण बारे ज्ञान भएको, खगोल वास्तुशास्त्र र ज्योतिष बारे ज्ञान भएको एकजना प्रकाण्ड ज्योतिष आचार्य पनि त्यही बाटो भएर गइराख्नु भएको थियो। र त्यो ब्राह्मणको नाम चाहिँ द्रोण ब्राह्मण थियो। त्यो द्रोण भन्ने ब्राह्मणले, जो चाहिँ शारीरिक लक्षण हेर्न चाहिँ एक्सपर्ट हुनुहुन्थ्यो, त्यो द्रोण ब्राह्मणले 81 एकपटक भगवान बुद्ध पाल्नु भएको त्यो बाटोमा उहाँको पाद चिन्ह पैताला भूमिमा देख्नुभयो। जमिनमा बुद्धको पैताला देखेपछि त्यो द्रोण ब्राह्मण आश्चर्य भए, अद्भुत माने। ओहो, यो त युग पुरुषको जन्म भएछ। अर्थात् यो पैताला असाधारण अद्वितीय छ। यस्तो पैताला भएको न भूतो न भविष्यति मेरो जीवनमा। यो त अचम्मै भयो, मैले कहिल्यै देखेको थिएन। किनभने बुद्धको पैताला अलि असाधारण अद्वितीय नै थियो। कुन अर्थमा त भन्दाखेरि शारीरिक लक्षणमा पनि बुद्धका पादको सबै औँलाहरू बराबर नै थिए। भूमि स्पर्श गर्दाखेरि पनि त्यसका लक्षणहरू, त्यसमा भएका गुणाङ्गहरू परिपूर्ण थिए। किनभने भगवान बुद्ध आफैमा शारीरिक रूपमा 32 महापुरुष र 84 अनुव्यञ्जनले युक्त व्यक्तित्व हुनुहुन्थ्यो। सानैमा उहाँको नामाङ्कन गरेको बेलामै उहाँको शरीरको लक्षण हेरेर यस्तो 32 महापुरुष लक्षणले युक्त भएका शिशु बालक राज्य सञ्चालन गरेको खण्डमा एम्परर अर्थात् चक्रवर्ती हुनेछ, घर छोडेमा त्यागी भएमा ज्ञानी हुनेछ भन्ने सङ्केत अथवा भविष्यवाणी पहिल्यै गरिरहेको थियो। 81 त्यो द्रोण ब्राह्मणले बुद्धको पाइला दर्शन गरेर देखिसकेपछि उहाँलाई दर्शन गर्न ललायत भए। दर्शन गर्न
यो पाठ चिन्ह भएको, यो पैताला भएको व्यक्तिलाई मैले दर्शन गर्न पाएको खण्डमा म अहोभाग्य हुने भएँ भन्ने उहाँलाई लाग्यो। त्यसपछि त्यो पाइलाको चिन्ह खोज्दै खोज्दै भगवान बुद्ध हुनुभएको ठाउँमा जानुभयो। बुद्ध त्यस बेला एउटा वृक्षको रुख मुनि बुद्धत्व ज्ञानको बुद्ध रस फैलाउनु हुँदै समापति ध्यानमा बसिराख्नु भएको थियो। यसरी समापति ध्यानमा बसिराख्नु भएको बुद्धलाई देख्न साथ नै त्यो द्रोण ब्राह्मणले हात बिन्ती गरिकन नमस्कार गरिकन अभिवादन गरे। अभिवादन गर्न साथ नै त्यो द्रोण ब्राह्मणले बुद्धसँग संवाद गरेको यो सम्यक सम्बुद्ध प्रसङ्गसँग म आज सुरुवात गर्न गइरहेको छु। द्रोण ब्राह्मणले बुद्धलाई देख्न साथ नै सोध्नुभयो कि तपाईँ देवता ब्रह्मा हो भनेर सोध्नुभयो। उहाँको रूप देखेर, उहाँको आकर्षक सुवर्णमय शरीर देखेर उहाँ भर्खर बुद्धत्व प्राप्त गरेर जाज्वल्यमान भएको उहाँको शोभाकान्त रूप धातु बुद्ध धातुलाई देख्न साथ नै त्यो द्रोण ब्राह्मणले तपाईँ के कुनै देव ब्रह्मा हो भनेर सोध्नुभयो। तपाईँ देवता हो भनेर सोध्नुभयो। त्यसपछि बुद्धले होइन म देवता होइन भनेर भगवान बुद्धले भन्नुभयो। पूर्वी एसिय सभ्यतामा प्रायःजसो धेरै मानिसहरूले कहिलेकाहीँ सनातनी विचार अनुसार बुद्धलाई पनि ईश्वरको अंश हो, ईश्वरको दूत हो, देवता हो, उहाँलाई पनि कसैले पठाएको हो अथवा अवतारित हो भनेर मान्ने पूजा गर्ने गर्छ। तर यो द्रोण ब्राह्मणसँगको संवादमा द्रोण ब्राह्मण आफैले के तपाईँ कुनै देवता हो भनेर सोध्नुहुँदा होइन म देवता होइन भनेर भन्नुभयो। त्यसो भए तपाईँ कुनै रूप धारण गरेर आउनुभएको गन्धर्व हो भनेर सोध्नुभयो। बुद्धले होइन म गन्धर्व पनि होइन भनेर भन्नुभयो। त्यसपछि त्यसो भए तपाईँ रूप धारण गरेर आएको छदम भेषमा आउनुभएको कुनै नाग हो कि भनेर पनि सोध्नुभयो। सम्भवतः त्यो बेला नागहरू पनि रूप फेरेर आउन सक्ने अवस्था थियो भन्ने कुरा यो प्रसङ्गले बुझ्न सकिन्छ। तपाईँ त्यसो भए नाग हो कि भनेर सोध्नुभयो। नागलोकबाट आएको नाग हो कि भनेर सोध्नुभयो। होइन म नाग पनि होइन, म रूप फेरेर आएको नाग पनि होइन, म गन्धर्व पनि होइन, म कुनै देवता ईश्वर अथवा ब्रह्म पनि होइन। त्यसो भए तपाईँ मनुष्य हो कि भनेर सोध्नुभयो। होइन म अब मनुष्य पनि होइन भनेर बुद्धले जवाफ दिनुभयो। त्यसो भए तपाईँ मनुष्य पनि होइन भए तपाईँ यक्ष असुर हो कि भनेर सोध्नुभयो। तपाईँ यक्ष असुर हो कि भनेर सोध्नुभयो। होइन म यक्ष असुर पनि होइन भनेर आई एम नट ए गड, आई एम नट ए डेमन। होइन, त्यसकारण बुद्ध नाग पनि होइन, यक्ष पनि होइन, मनुष्य पनि होइन, गन्धर्व पनि होइन भनेर बुद्धले जवाफ दिनुभयो। अब सोध्ने उसलाई थाहा भए अनुसार मनुष्य पनि होइन भनेपछि त्यसो भए तपाईँ अमनुष्य हो कि भनेर सोध्नुभयो। होइन म अब अमनुष्य पनि होइन भनेर भन्नुभयो। द्रोण ब्राह्मणले आफूले थाहा पाए जस्तै देवता हो कि, मनुष्य हो कि, नाग हो कि, यक्ष हो कि, गन्धर्व हो कि, अमनुष्य हो भन्दा होइन भनेपछि उहाँ ठाक्नुभयो।
मैले जे सोधे पनि तपाईँले होइन भन्नुभयो। त्यसो भए तपाईँ को हुनुहुन्छ त? तपाईँ को हुनुहुन्छ त? तपाईँको स्वपरिचय तपाईँले दिनुहोस् न भनेर द्रोण ब्राह्मणले प्रार्थना गरेपछि शारीरिक लक्षण जानेर बुद्धको पैताला हेरेर अद्भुत आश्चर्य मानेको द्रोण ब्राह्मणलाई बुद्धले आफ्नो परिचय, बुद्ध स्वयंले आफ्नो आइडेन्टिटी यो गाथामा दिइराख्नु भएको हो। अभिज्ञेयो अभिज्ञातं भावितवञ्च भावितं पहातव्यं पहिनं मे तस्मा बुद्धोस्मि ब्राह्मणं। हे ब्राह्मण, यो संसारमा जान्नुपर्ने, बुझ्नुपर्ने, थाहा पाउनुपर्ने, सिक्नुपर्ने जे जति स्थूलदेखि सूक्ष्मसम्म छन्, लौकिकदेखि पारलौकिक र परमार्थसम्म छन्, जीवन जगतमा जे जति चिजहरू छन् ती सबै जान्नुपर्ने, बुझ्नुपर्ने सबै चिजलाई मैले जानिसकेँ, बुझिसकेँ, मैले अभिज्ञात गरिसकेँ, बोध गरिसकेँ। अभिज्ञेयो अभिज्ञातं, जे जति अभिज्ञात गर्नुपर्ने, थाहा पाउनुपर्ने, बुझ्नुपर्ने हो त्यो सबै मैले थाहा पाइसकेँ। भावितव्यञ्च भावितं, यो संसारमा जीवन जगतमा जे जति भाविता गर्नुपर्ने, जे जति पालना पूर्ण गर्नुपर्ने हो त्यो सबै मैले साक्षात्कार गर्नुपर्ने हो। त्यो साक्षात्कार गर्नुपर्ने कुराहरू सम्पूर्ण साक्षात्कार गरी लिइसकेको छु। कुनै पनि अब शेष रहेन। पहातव्यं पहिनं मे, यो संसारमा जे जति त्याग गर्नुपर्ने हो, जे जति छोड्नुपर्ने हो, त्याज्य चिज सबैलाई मैले त्याग गरिसकेँ। त्यसैले हे सजन, हे ब्राह्मण, मलाई बुद्ध भनेर चिन्नु, म बुद्ध हुँ भनेर भगवान बुद्धले आफूले बुद्धत्व प्राप्त गरेको भर्खर केही समय पश्चात द्रोण ब्राह्मणलाई आफू को हुँ भन्ने बारेमा बुद्धले भन्नुभएको हो। संसारमा जान्नुपर्ने जानिसकेँ, भाविता गर्नुपर्ने भाविता गरिसकेँ, त्याग्नुपर्ने त्यागिसकेँ। त्यसैले म बुद्ध हुँ, म मनुष्य पनि होइन, अब अमनुष्य पनि होइन भनेर भन्नुभएको हो। अब बुझ्नुपर्ने बुझिसकेँ, लाभ गर्नुपर्ने सबै लाभ गरिसकेँ भन्नाको अर्थ के हो त भन्दाखेरि, जसले यो संसारमा दुःख समस्या छ, दुःखको कारण अविद्या र तृष्णा हो, दुःखको कारण दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य, फोर नोबल ट्रुथ। जसले चार आर्य सत्यलाई बोध गर्छ, यही मानेमा ती बोधिसत्वहरूलाई अथवा ती पारमी पूर्ण गरेका व्यक्तित्वलाई जसले बोध गर्छ, चतुरार्य सत्यलाई बोध गर्छ, उहाँहरूलाई नि बुद्ध भनेर भनिन्छ। त्यसैले अभिज्ञेयो अभिज्ञातं, के अभिज्ञात गरेँ त भने चार आर्य सत्यलाई मैले बोध गरेँ भनेर बुद्धले भन्नुभएको हो। भावितव्यञ्च भावितं, भावना गर्नुपर्ने के हो त भन्दाखेरि शील, समाधि, प्रज्ञा, अष्टाङ्गिक मार्गलाई जसले भाविता गर्छ उहाँलाई नै बुद्ध भनेर भनिन्छ। जसले चार आर्य सत्यलाई बोध गर्छ, जसले अष्टाङ्गिक मार्गलाई भाविता गर्छ, जसले मनका मैलहरू, विकारहरू, लोभ, द्वेष, मोह, ईर्ष्या, अभिमान जस्ता विकारहरू, तृष्णाहरूलाई, गलत धारणा, मिथ्या दृष्टिहरूलाई, सट्काय दृष्टि, त्यस्तै गरिकन विचिकित्सा र त्यस्तै गरिकन शीलबद्ध परामर्श जस्ता त्याज्य चिजहरू सबैलाई, विकारहरूलाई त्यागेर परिशुद्ध भएको हुन्छ। जसले बुझ्नुपर्ने सबै बुझेर बोध भयो, जसले साक्षात्कार गर्नुपर्ने सबै साक्षात्कार गरे,
जसले त्याग गर्नुपर्ने जीवन जगतमा सबै त्यागिसके, त्यसरी बोध भएको व्यक्ति नै जागृत अवस्थाको लागि नै बुद्ध भनेर भनिन्छ भनेर भगवान बुद्धले भन्नुभयो। त्यसैले हामीले चैत्य बुद्धको प्रतिमाहरूको सिम्बललाई हेर्ने हो भने जहाँ पनि बुद्धलाई कमलको फुलमाथि आसनमा विराजमान गरिरहेको हुन्छ। यो एउटा सिम्बोलिक हो। बुद्धको प्रतिमा बनाउन स्वीकृति गर्नु अगाडि, राजा कनिष्क भन्दा पनि अगाडि हामीले बुद्धको प्रतिमा बन्नु अगाडि बुद्धको प्रतीकको रूपमा कमलको फुल राख्ने चलन थियो। बुद्धले त्यो बेला भन्नुभयो कि नीलो, रातो र सेतो तीन थरीका कमलको फुलहरू जसरी हिलो मैलोमै उम्रिन्छन्, हिलो पोखरीमै त्यो उब्जनी हुन्छ, तर त्यो हिलो मैलोमै उम्रे तापनि त्यो हिलो मैलो पानीबाट अलग्ग भएर विशुद्ध हुन्छ, परिशुद्ध हुन्छ। केही पनि हिलो मैलो त्यो कमलको फुलमा टाँसिएको हुँदैन, परिशुद्ध अलग्ग हुन्छ। त्यस्तै नै बोधिसत्वहरू पनि मनुष्य जन्म लिन्छन्, तर मनुष्यहरू चाहिँ सुतिरहेको बेहोसी जस्तै हुन् हामीहरू सर्वसाधारणहरू, तर बुद्ध सदैव जागृत, जसरी कमलको फुल शुद्ध छ, पवित्र छ, अलग्ग छ, विमुक्त छ, विशुद्ध छ, त्यस्तै नै प्राणी जगतमा मानिसहरूको बीचमा सत्व प्राणीको माझमा त्यो कमलको फुल सरह नै बुद्ध पनि विकारबाट मुक्त, तृष्णा अविद्याबाट मुक्त, शुद्ध बुद्ध हुनुभयो। यसैले त्यो द्रोण ब्राह्मणलाई बुद्धले जसले चार आर्य सत्यको बोध गर्छ, जसले अष्टाङ्गिक मार्गको भाविता गर्छ, जसले त्याग गर्नुपर्ने सम्पूर्ण चिजहरू जीवन जगतमा त्यागिसक्यो, त्यस्तो जागृत व्यक्तिलाई नै, बोध भएको व्यक्तिलाई नै बुद्ध भनेर थाहा पाउनु, जानिराख्नु भनेर भगवान बुद्धले भर्खर बुद्ध भएको समयमा द्रोण ब्राह्मण आफ्नो पैताला चिन्ह हेरेर प्रभावित भएको द्रोण ब्राह्मणलाई बुद्धले आफ्नो स्वपरिचय दिनुभएको यो गाथाले पनि हामीले बुझ्न सकिन्छ कि तथागत भगवान बुद्ध एक असाधारण अद्वितीय व्यक्तित्व हुनुहुन्छ। उहाँको अनुपम जीवन गाथा 2600 वर्ष अगाडि पनि त्यति नै समय सान्दर्भिक जीवनोपयोगी छ भने अहिलेको वर्तमान परिप्रेक्ष्यमा पनि बुद्धको महिमा अघि नै भने जस्तै कम्प्यासनेट वान, अवेकन वान र फुल्ली इन्लाइटेन वानको रूपमा हामीले बुझ्न सकिन्छ। त्यसकारण यो एउटा पाली गाथाले पनि बुद्धको स्वपरिचय दिइरहेको हामी पाउँदछौँ। त्यसकारण मुख्य रूपमा त लुम्बिनीमा जन्मनुभएका स्त्रोदन महाराज र मायादेवीको कोखमा जन्मनुभएका सर्वार्थ सिद्ध सिद्धार्थ कुमार, जसलाई महाप्रजापति गौतमले हुर्काए, उहाँले 29 वर्षसम्म दरबारमा रहनुभयो। त्यसपछि उहाँले दरबार महावीर निष्क्रमण गरिकन 6 वर्षसम्म घोर तपस्या गरिकन पनि यो घोर दुष्करचर्या पनि गलत बाटो हो भनेर उहाँले मध्यम मार्ग, बीचको बाटो, शरीर र चित्तलाई सन्तुलन गर्ने बाटो, चार आर्य सत्य र अष्टाङ्गिक मार्गको जुन बाटो अपनाएर बुद्ध पूर्णिमाको दिनमा उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको हो। भगवान बुद्धको जीवनीलाई हामीले अनुसन्धान र अन्वेषण गर्ने हो भने सिद्धार्थको जन्म पनि साल वृक्षको उद्यान, लुम्बिनी उद्यानमै भएको पाउँछौँ। उहाँले 35 वर्षको उमेरमा बुद्ध पूर्णिमाकै दिनमा संयोग बोधि वृक्षको मुनि उहाँले प्रकृतिको काखमै बुद्धत्व प्राप्त गर्नुभएको हो। उहाँले प्रथम धर्मचक्र सूत्र वाराणसीमा गर्नु हुँदाखेरि पनि कुनै दरबारमा, बिहारमा गर्नु नभई, गुम्बामा गर्नुभएको नभइकन प्रकृतिमै उहाँले उपदेश गर्नुभएको हो। र उहाँको महापरिनिर्वाण पनि कुशीनगरको मल्ल उद्यानमै उहाँले रुखको मुनि नै उहाँले आफ्नो 80 वर्षको उमेरमा
यो सौपाधिशेष र अनुपाधिशेष निर्वाण ज्ञान उहाँले प्राप्त गरेर संसार छोडेर जानुभएको हो। त्यसकारण उहाँको सम्पूर्ण जीवन गाथामा उहाँ शान्तिका प्रवर्धक, उहाँ कुन हिसाबले सामाजिक सुधारक, उहाँ कुन हिसाबले चिकित्सक, उहाँ कुन हिसाबले एउटा वैज्ञानिक हो, यी विभिन्न अवधारणामा यो कन्सेप्टमा रहेर हामीले बुद्धलाई बुझ्ने कोसिस गरौँ। एउटा किसानको आँखाले हेर्दा उहाँ कृषक हुनुहुन्छ। एउटा विशेष गुण भएका राजपाट गर्ने व्यक्तिको हिसाबमा हेर्दाखेरि उहाँ एउटा धर्म राजा हुनुहुन्छ। त्यस्तै गरिकन उहाँ एउटा सर्वसाधारण व्यक्तिको रूपमा हेर्दाखेरि उहाँ सर्वसाधारण नै हुनुहुन्छ। उहाँ सामाजिक सुधारक मात्र नभइकन समाजलाई दुःखको भएको शोकको मार्गबाट अलग्ग हुनुको लागि उहाँले कति दुःख गर्नुभयो र उहाँले कसरी प्रभावित गर्नुभयो र उहाँले त्यो बेलाको कसैलाई भेदभाव नगरिकन, कुनै पनि प्रकारको छुवाछुत भेदभाव नगरिकन उहाँले समाजलाई कसरी मार्गनिर्देशन गर्नुभयो र उहाँ कसरी एक असल गुरुको रूपमा रहनुभयो, यी विभिन्न विषयमा सम्यक सम्बुद्ध शीर्षकमा हामी चर्चा गर्छौँ। म आजको प्रवचनमा सम्यक सम्बुद्ध एक अनुपम जीवन गाथाको रूपमा बुद्ध आफैले स्वघोषित रूपमा आफू को हुँ भन्ने बारेमा द्रोण ब्राह्मणलाई दिएको प्रसङ्गलाई राख्दै सम्यक सम्बुद्ध शाक्यमुनि बुद्धलाई हामीले पनि बुद्धकै परिभाषित उहाँले आफूलाई दिनुभएको परिचय अनुसार नै बुद्धलाई हामीले पूजा गर्न सकौँ, बुद्धलाई हामीले जान्न सकौँ। यो धम्मं पश्यति सोमं पश्यति, जसले मैले दिएको उपदेश शिक्षालाई धारण गर्छ उसले बुद्धलाई जान्दछ भनेर भन्नुभएको छ। र एक प्रसङ्गमा त हरेक प्राणीको मनमा यदि पारमी पुरा गर्ने हो भने सबैमा त्यो बुद्ध अङ्कुर हुन्छ भनेर पनि बुद्धले भन्नुभएको छ। त्यसैले बुद्धको महिमा, बुद्धको अनुपम जीवन गाथा, बुद्धको दर्शन गर्ने हो भने बाह्य रूपमा प्रतिमा मूर्ति मात्र पूजा गरेर, पाठ मात्र गरेर, स्वाध्याय मात्र गरेर बुद्धलाई हामीले अवश्यमेव चिन्न सकिँदैन। बुद्धले भन्नु पनि भएको छ। म एउटा प्रसङ्ग, बुद्धको अन्तिम अवस्थाको एउटा प्रसङ्ग सुनाउन चाहन्छु। बुद्धले अबको 3 महिनापछि म परिनिर्वाण हुन्छु भनेर घोषणा गर्नुभयो 80 वर्षको उमेरमा। त्यस प्रसङ्गमा राजा महाराजाहरू, त्यस बेलाका भिक्षुहरू भिक्षुणीहरू, त्यस बेलाका मानिसहरू, ओहो बुद्ध त अब 3 महिना मात्र यो संसारमा रहनुहुन्छ, उहाँ त 3 महिनापछि बित्नुहुन्छ, उहाँ हुँदाखेरि नै हामी दर्शन गर्नुपर्छ भनेर त्यस बेलाका असङ्ख्य नरनारीहरू, विभिन्न श्रद्धालुहरू टाढा टाढा कोसौँ दूरबाट चाहिँ उहाँलाई दर्शन गर्नलाई मानिसहरू ललायत भएर उहाँतिर आकर्षित भएर पूजा गर्नु पर्यो, उहाँलाई दर्शन गर्नु पर्यो भनेर हिँडेको पाइन्छ। तर एकजना एउटा जमात भिक्षुहरू पनि त्यसरी बुद्ध कहाँ अब जानु पर्यो, उहाँलाई अन्तिम दर्शन भेट गर्नु पर्यो भनेर जान खोज्दाखेरि एउटा धर्मधर भिक्षु आफू कुटीमा बसिरहँदा अब बुद्ध 3 महिनापछि बित्नुहुन्छ भन्ने खबर पाएर मनमा धर्म सङ्घर्ष उत्पन्न गरेर बुद्ध हुँदाखेरि नै म पनि दुःखमुक्त हुनुपर्दछ भन्ने लाएर ऊ साधनातिर लागे, अन्तर्मुखी हुनतिर लागे र उसका साथी स्वजनहरूले बुद्ध कहाँ दर्शन गर्न जाउँ भन्दाखेरि ऊ चाहिँ बुद्ध कहाँ दर्शन गर्न जान मानेन। आफू नै एकचित्त एकाग्र गरेर अन्तर्मुखी भएर आफ्नो विकारहरू, अज्ञानताहरू, तृष्णाहरू, दुःखका मूल स्रोतहरूलाई हटाउनतर्फ ऊ प्रयासरत रहे। अरू भिक्षुहरूले उसको गुनासो लिएर भगवान बुद्ध कहाँ गएको प्रसङ्ग कथा पाइन्छ। फलानु धम्मधर भिक्षु त
तपाईँ अब रहनुहुन्न, परिनिर्वाण हुन्छ भने तपाईँको म दर्शन गर्न जान्छु भन्दाखेरि पनि आएन भनेर चाहिँ त्यो धम्मधर भिक्षुको बारेमा बुद्धलाई गुनासो कम्प्लेन गर्दाखेरि भगवान बुद्धले त्यो गुनासो गर्ने भिक्षुहरूलाई उहाँले सचेत गरेर गाली गर्नुभएको थियो। भगवान बुद्धले भन्नुभयो, यसरी बाह्य रूपमा पूजा गर्ने, उपासना गर्ने, धूप दीप लिएर पूजा गर्ने, यो चाहिँ स्तुति गर्ने, लाभ सत्कारको निम्ति, सम्मानको निम्ति चढाउने यी कुराहरू गौण कुराहरू हुन्। यसमा अल्मलिनु हुँदैन। यो धम्मं पश्यति सोमं पश्यति। म त्यो भिक्षुलाई प्रशंसा गर्छु। म भन्दा ऊ कोसौँ दूर टाढा छ। डिस्टेन्सले हेर्नु भने ऊ कोसौँ दूर टाढा छ, तर पनि उसले मैले देखाएको मार्गमा साधना गरिरहेको हुनाले, विशुद्धि मार्गमा गइरहेको हुनाले म उसलाई प्रशंसा गर्छु। ऊ मेरो नजिक छ। तर तिमीहरू मेरो अगाडि आएर मेरो चिबर वस्त्रको टुप्पो समातेर नजिक बसे तापनि, मैले भोजन गर्ने पात्र तिमीले समाए तापनि, मैले परिभोग गर्ने वस्तुहरू समाएर मेरो अगाडि नै बसे तापनि तिमीहरू धेरै कोस टाढा छौ। तिमीहरूले रूपलाई पूजा गर्ने होइन, बुद्धको रूपकाय होइन, धर्मकायलाई जसले अभ्यास गर्छ उसले मात्रै बुद्धलाई बुझ्दछ भनेर भन्नुभएको छ। यसर्थ बुद्धको अन्तिम उपदेश अप्रमादी हो भन्ने उपदेशलाई हामीले पनि मनन गरेर बुद्धलाई हामीले बुझ्न कोसिस गरौँ। बुद्धलाई हामीले सही मानेमा, सही अर्थमा चिन्ने कोसिस गरौँ। यसरी चिनेको खण्डमा मात्रै हामी नेपालीहरूले पनि बुद्ध वाज बोर्न इन नेपाल भनेर बाहिर जाँदाखेरि हामी भन्छौँ, हामी गौरव गर्छौँ। तर बुद्धको सही माने, बुद्ध शिक्षा, बुद्धको उपदेश, बुद्धको दर्शन, मूल मर्म के हो भन्दा हामीले थाहा नपाइराख्नु अवस्था, यो चाहिँ सुखद कुरा होइन। बुद्ध जन्मिएको देशको नेपाली हुँदैमा पनि हामी सबै चाहिँ सही अर्थमा सभ्य विकसित र बौद्ध नै भयौँ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसकारण आजको यो सम्यक सम्बुद्ध शीर्षक विषयमा मैले यहाँहरूलाई प्रस्तुति गरेँ। यो सम्बन्धी तपाईहरूको सुझाव, गुनासोको र साथसाथै सल्लाहको पनि अपेक्षा राख्दै भगवान सम्यक सम्बुद्धलाई हामी सबैले सही मानेमा, सम्यक मार्गमा सम्मा सम्बुद्धोस् एक अनुपम जीवन गाथालाई मनन गरी चिन्न सकौँ र यो चिन्नलाई, यसरी बुझ्नलाई यो जुन सामाजिक सञ्चार माध्यम मार्फत आम सञ्चारमा धर्म टेलिभिजनले जुटाइदिनु भयो, त्यसको लागि म धर्म टेलिभिजन परिवार सबैलाई साधुवाद, धन्यवाद भन्दै आजको सम्यक सम्बुद्धको पहिलो एपिसोड श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। अर्को श्रृङ्खला सम्यक सम्बुद्ध 2 लिएर म तपाईँहरूको सामुन्ने छिट्टै आउनेछु। अहिलेलाई सबै प्राणी जगतलाई कल्याण होस्, सद्धर्म चिरस्थायी होस्। भवतु सब मङ्गलम्।